नेपाल विद्यार्थी संघ अनेरा सभ्यु एकीकृत माओवादी वैद्य माओवादी र चन्द माओवादी निकट विद्यार्थी संगठनहरूले शुक्रबार संयुक्त विज्ञप्ति जारी गर्दै जिल्लामा रहेका सबै निजी विद्यालयहरूमा अनिश्चितकालीन बन्दको घोषणा गरेका हुन्। जिल्ला शिक्षा कार्यालयको मिलमतोमा देशमै सबैभन्दा बढी 55% शुल्क वृद्धि नवलपरासीमा गरिएको भन्दै विद्यार्थी संगठनहरूले विद्यालय बन्द गराएका छन्। वृद्धि गरिएको शुल्क फिर्ता नलिएसम्म आन्दोलन जारी राख्ने र आवश्यक परेमा अझै कडा संघर्ष गर्ने चेतावनी पनि विद्यार्थी संगठनहरूले दिएका छन्। निजी विद्यालयहरूले शुल्क वृद्धि गरेर अभिभावकहरूको ढाड सेक्ने कार्य मात्र नगरी प्रहरी लगाएर विद्यार्थीहरूलाई कुटपिट समेत गरेको भन्दै विद्यार्थी संगठनहरूले शुल्क वृद्धि फिर्ता नभएसम्म आफ्ना बालबालिकालाई भर्ना नगर्न अभिभावकहरूलाई आग्रह गरेका छन्।